दर्शकवृन्द, यो हो संसारकै महँगो माछा जसको मूल्य सुन्दा सायद तपाईँलाई पत्यार नलाग्न सक्छ। हजुर, करोडौँ मूल्यमा किनबेच हुने यो प्रजातिको माछा धरतीमा पाइने करोडौँ जीव जन्तुहरूमध्ये सबैभन्दा दुर्लभ एवं महँगो मानिन्छ। कालो बजारी एवं छिट्टै पैसा कमाउने लालसाका कारण हाल आएर यो प्रजातिको माछाको चोरी सिकारी बढ्दो छ, जसका कारणले यसको लोप हुने सम्भावना पनि उत्तिकै छ। त्यसैले विभिन्न देशका सरकारले उनीहरूको शिकारमा प्रतिबन्ध लगाएका छन्। यो प्रजातिको माछा यति महँगो हुन्छ कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अब म तपाईँहरूलाई यो माछाको बारेमा केही थप जानकारी दिन गइरहेको छु। आशा छ तपाईँलाई रोचक लाग्नेछ, अवश्य मनपर्नेछ। संसारकै दुर्लभ मानिने यो प्रजातिको माछा हालै केही मछुवाहरूले इङ्ल्यान्डको समुद्रमा देखेका थिए। यो दुर्लभ माछाको नाम एटलान्टिक ब्लुफिन टुना हो, जसलाई विश्वमा सबैभन्दा महँगो दाममा बिक्री हुने माछाका रूपमा लिने गरिन्छ। लोभ हुने सङ्घारमा पुगेको एटलान्टिक ब्लुफिन टुना देखेपछि सबै मानिसहरू चकित हुने गर्छन्। एटलान्टिक ब्लुफिन टुनाले संसारको सबैभन्दा महँगो माछाको रेकर्ड राख्न सकेको छ, यद्यपि यो माछा लोभ हुने अवस्थामा छ। यस माछाको संरक्षणका लागि हरेक वर्ष मे 2 विश्व टुना दिवस मनाइन्छ। यसलाई बचाउन संयुक्त राष्ट्रसङ्घले आधिकारिक रूपमा डिसेम्बर 2016 विश्व टुना दिवस मनाउने निर्णय गरेको थियो। यो माछा संरक्षण गर्नेमा बेलायत सरकार सबैभन्दा अग्रपन्थीमा छ। बेलायत सरकारले एटलान्टिक ब्लुफिन टुनाको शिकारमा प्रतिबन्ध लगाएको छ। यसबाहेक यदि यो माछालाई कसैले समात्यो वा शिकार गरे भने त्यसलाई जेलको सजाय र जरिवाना समेत हुनसक्छ। कसैले भुलवश समात्यो भने तुरुन्तै समुद्रमा छोड्नुपर्छ। 23 अक्टोबरमा एक व्यक्तिले समुद्रमा धेरै ब्लुफिन टुना माछाहरू सँगै देखेका थिए। जब उनले यी माछाहरू देखे, उनलाई सुरुमा पत्याउनै गाह्रो भयो, किनभने यति धेरै सङ्ख्यामा हालसम्म ब्लुफिन टुन माछालाई कसैले पनि देखेका थिएनन्। यसअघि पनि भदौ महिनामा चुना माछा देखिएको थियो। एटलान्टिक ब्लुफिन टुना कर्नवाल इङ्ल्यान्डमा 100 वर्षदेखि नदेखेको मानिन्छ। अहिले यो माछा गर्मी मौसममा प्राय देखिने गरेको छ। यो माछासँग जोडिएका केही रोचक कुराहरू पनि छन्। यो माछाको आकार टुना प्रजातिका माछाहरूमध्ये सबैभन्दा ठुलो आकारको छ र यो धेरै छिटो पौडिन्छ पनि। लोभ हुने कगारमा पुगेको यो माछा पनडुब्बीबाट निस्कने टापुडो हतियार जस्तै हो। यो विशेष आकार भएको कारण यो समुद्रमा लामो दूरीसम्म उच्च गतिमा पौडिन सक्छ। विज्ञहरूका अनुसार यो माछाको लम्बाइ 3 मिटर र तौल करिब 250 केजीसम्मको छ। यो माछाले मानिसलाई कुनै हानि गर्दैन। साना माछा यसको खाना भएकाले यसले अन्य साना माछालाई आफ्नो दैनिक आहार बनाउँछ। एटलान्टिक ब्लुफिन टुना माछाको रगत तातो हुन्छ। पौडी खेल्ने मांसपेशीहरूमा जमेको गर्मीको कारण यो धेरै छिटो पौडिन्छ। यो माछाको मूल्य 40 करोडसम्म बढ्न जान्छ।